निस्किनु हो कि आफन्त कहाँ हो कि निस्किनु र्यालीमा मैले हो सर कु निस्किनु काम भयो यहाँ बस्नु भएछ कि हामी बस्छौँ नानी कुन हो जहाँ पनि घर आफ्नो दाजु बन्धुको नि काठमाडौँ घर बिस पच्चिस घरहरू होइन खाना पाउनुहुन्छ अब मास्टर भएर दिउँसो दिउँसै खानु भयो चाहिँ फेरि आन्दोलन फेरि उसमा हुनुहुन्छ युनिफर्ममा हुनुहुन्छ है आन्दोलनको कुरो होइन शिशुको आन्दोलन होइन माग हो डिमान्ड हो रिक्वेस्ट यो कुरोमा शिक्षकले सानो खुच्चेलाई काँटो बोकेर तपाईँ त अब यस्तो वाइफाई यस्तो पसल छ होइन जहाँ भयो भने यो पेटीमा पनि बस्न मिल्यो नि आन्दोलन हुने कहाँको आन्दोलन पहिला आन्दोलन यो तपाईँहरू जसो होइन अनि यो पेटीमा तपाईँको फुच्चेलाई स्कुलमा विद्यालयबाट नानु यहाँको काठमाडौँको कुरो हो र हिमाल पहाडको एउटा काखमा राखेर अब तिनको न्याय हुने नहुने आन्दोलनमा आउनुभएको रहेछ अब आन्दोलनको कुरो होइन माग हो डिमान्ड पढाउनु भएको छ माग हो डिमान्ड पढाउनु हुन्छ तपाईँले नैतिक शिक्षा होला नैतिक शिक्षा र संस्कृत छ र यो देशमा छैन है हामीले पढ्यो हो त्यही भएर हामीले पनि पढेका थियौँ तपाईँ कुन जिल्लाबाट आउनुभयो सर कुन जिल्लाबाट हजुरको जिल्ला कुन पढाउने जिल्ला जहाँ नैतिक र शिक्षा वयस्क यही छ नि काडै छ नि उहाँको केसरी रत्न माध्यमिक के हो उहाँको नाम इन्द्रबहादुर मल्ल शिक्षक राहत बजाङबाट केदार शिव चार बजाङ बजाङ जिल्लाबाट यस्तो मिडिया भयो भने